सबैजनालाई नमस्ते। मेरो नाम सञ्जिला तामाङ। यहाँहरू सबैजनालाई आजको कार्यक्रममा स्वागत छ। आजको कार्यक्रम शान्ति प्रक्रियाको अवधिमा नेपाली सुरक्षा क्षेत्रमा बेलायत, भारत र चीनको प्रभावमाथि रहेको छ। यो छलफलको लागि हामीसँग डाक्टर सफल घिमिरे हुनुहुन्छ। उहाँ सुरक्षा तथा नीति अनुसन्धानदाता हुनुहुन्छ। उहाँले अस्ट्रेलिया स्थित युनिभर्सिटी अफ न्यू इङ्ल्यान्डबाट सुरक्षा तथा अन्तर्राष्ट्रिय अध्ययनमा विद्यावारिधि गर्नुभएको छ। त्यसै गरी उहाँले नेपाली, अस्ट्रेलियाली र युरोपेली विश्वविद्यालय, अन्तर्राष्ट्रिय गैर सरकारी निकाय र सरकारी सुरक्षा निकायसँग आबद्ध भएर सुरक्षा तथा नीतिबारे विभिन्न अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यस्तै जर्नल अफ कन्फ्लिक्ट ट्रान्सफर्मेसन एन्ड सेक्युरिटी, जर्नल अफ पिस बिल्डिङ एन्ड डेभलपमेन्ट, मिडिया, वार एन्ड कन्फ्लिक्ट र समाज अध्ययन जर्नलमा उहाँका विभिन्न लेख प्रकाशित छन्। त्यसै गरी उहाँले पत्र पत्रिकामा पनि लेखहरू लेख्नुहुन्छ र उहाँको पछिल्लो प्रकाशन चाहिँ द पोलिटिक्स अफ पिस बिल्डिङ, इमर्जिङ एक्टर्स एन्ड सेक्युरिटी सेक्टर रिफर्म इन कन्फ्लिक्ट अफेक्टेड स्टेट्स हो, जुन रुटलेजले प्रकाशित गरेको छ। आजको कार्यक्रम जुम र फेसबुक लाइभ दुवैबाट भइरहेको छ। कार्यक्रमको दौरानमा विभिन्न प्राविधिक कठिनाइहरू आउन सक्छन्। त्यसलाई हामी सकेसम्म चाँडो मिलाउने कोसिस गर्नेछौँ। त्यस बेला यहाँहरूले धैर्य धारण गरिदिनु होला। हाम्रो यो कार्यक्रम 2 चरणमा हुनेछ। पहिलो चरणमा सफलजीले 35 देखि 40 मिनेट भित्रमा उहाँले आफ्नो प्रस्तुति राख्नुहुनेछ र दोस्रो चरणमा खुला छलफल तथा प्रश्न उत्तर हुनेछ। त्यसै गरी सफलजीको प्रस्तुतिको दौरानमा उहाँको प्रस्तुतिमाथि यहाँहरूलाई लागेका जिज्ञासा, प्रश्न अथवा टिप्पणीहरू यहाँहरूले च्याट बक्समा लेख्दै गर्न पनि सक्नुहुन्छ, अथवा त्यहाँ लेखेर प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ, अथवा रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो प्रश्न, जिज्ञासा, टिप्पणी आफै राख्न पनि सक्नुहुनेछ। र त्यसै गरी फेसबुक लाइभबाट हेरिरहनु भएका सहभागीहरूले फेसबुक लाइभको कमेन्ट बक्समा गएर तपाईले आफ्नो प्रश्न, जिज्ञासा अथवा टिप्पणी के छ त्यो राख्न सक्नुहुनेछ। अब भने हामी कार्यक्रमको पहिलो चरणतर्फ लागौँ। अब सुरु गरौँ सफलजी। सञ्जिलाजीलाई धेरै धेरै धन्यवाद। सञ्जिलाजीले भनिसक्नुभयो आजको मेरो प्रस्तुति शान्ति प्रक्रियाको अवधिमा नेपाली सुरक्षा क्षेत्रमा बेलायत, भारत र चीनको प्रभाव कस्तो थियो भन्ने बारेमा रहन्छ। छलफल गर्नुपर्ने कुराहरू त अथाह छन् धेरै नै, तर मैले यसलाई 35 मिनेटमा खुम्च्याएर सीमित कुराहरू छलफल गर्ने जमर्को गरेको छु। केही कुरा बाँकी रह्यो भने पछाडि पनि हामी छलफल गर्ने नै छौँ प्रश्नोत्तरको समयमा। सुरुमा चाहिँ केही परिचयात्मक कुराहरूतर्फबाट जान्छु। जस्तै यो विषयमा भन्दा युद्धबाट गुज्रेका साना मुलुकहरूलाई हामीले उद्धार गरिदिनुपर्छ, हामीले केही गरेनौँ भने यिनीहरूको बिजोग हुन्छ भन्ने जस्तो खालको एउटा उदारवादी मुलुकहरूको एउटा खालको मानसिकता सन् 1960-70 सम्म पनि कायमै थियो। अनि त्यही मान्यता अनुरूप विश्वका धेरै मुलुकहरूमा, धेरै द्वन्द्वोत्तर मुलुकहरूमा विशेष गरी सुरक्षा कार्यक्रम र अवधारणाहरूको अभ्यास गरिए। म विशेष गरी सन् 1998 पछि आएको सुरक्षा क्षेत्र सुधार, सेक्युरिटी सेक्टर रिफर्मको अवधारणामा केन्द्रित रहन्छु, जसलाई बेलायतले प्रादुर्भाव गरेको थियो। नेपालको शान्ति प्रक्रियामा सन् 2014 सम्म बेलायत नै प्रमुख आर्थिक भूमिकामा पनि रहेको थियो। सन् 2000 पछि भने विश्वमा शक्ति समीकरणमा परिवर्तन हुँदै गयो अनि उदीयमान शक्तिहरू निस्कन थाले। उनीहरूले यो पश्चिमा पद्धति नै हाम्रो आदर्श होइन, यो संसारमा एउटै युनिभर्सल टेम्प्लेट अफ पिस बिल्डिङ वा चाहिँ तपाईँले कसरी विकास गर्ने भन्ने एउटा युनिभर्सल टेम्प्लेट हुनै सक्दैन, हाम्रो आफ्नै मान्यता र विधिहरू हुन्छ भन्ने एउटा भाष्यहरूलाई स्थापित गर्ने प्रयास गरे, जसलाई ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका जस्ता देशहरू मिलेर बनेको समूह ब्रिक्सले पनि नेतृत्व गर्यो। यी अब पुराना पात्रहरू र नयाँ पात्रहरू बीच के भिन्नता भयो त सुरक्षामा उनीहरूले प्रभाव पार्दा वा काम गर्दा? जब स्थापित शक्ति र उदीयमान शक्तिहरू बीच सुरक्षाका विषयमा घर्षण हुन थाल्छ, तब त्यसले शान्ति निर्माण र पुनर्भरण, यो पोस्ट वार रिकभरी भन्छौँ हामी, त्यसमा कस्तो परिणति ल्याउँछ भन्ने कुराहरूलाई खोतल्न मैले 4वटा प्रश्नहरू केलाउने प्रयास गरेको थिएँ। त्यो प्रश्नहरूमा नेपालमा माओवादी युद्धपछिको समयमा सुरक्षा क्षेत्रमा बेलायतको भूमिका एउटा, बेलायत, भारत र चीनको संलग्नताका उत्प्रेरक र प्रकृतिहरू, ड्राइभर र नेचर कस्ता थिए भन्ने कुरा, बेलायत, भारत र चीन 3वटा प्रश्न ती थिए र तिनले नेपालको सुरक्षा क्षेत्र शासन, सेक्युरिटी सेक्टर गभर्नेन्स भनिन्छ यो शास्त्रमा,
त्यसमा कस्तो प्रभाव पारे भन्ने कुराहरू केलाउने 3वटा प्रश्न थियो। त्यसपछि चौथो थियो उनीहरू बीच नेपालमा सुरक्षा विषयलाई लिएर भएको घर्षणले शान्ति निर्माणमा कस्तो प्रभाव पार्छ त भन्ने थियो। अब समय रह्यो भने त आज म चौथो प्रश्नमा पनि जान्छु, तर मैले सकेसम्म 3वटा प्रश्नहरूमा केन्द्रित रहने विचार गरेको छु, बेलायत, भारत र चीनको भूमिकाका बारेमा। यसको लागि मैले सन् 2014 र 15मा 8 महिनाका 2 फरक अवधिमा कुल 104 जनासँग अन्तर्वार्ता गरेको थिएँ। नेपालका विभिन्न स्थान, चीन नेपालको बोर्डरमा र भारत नेपालको बोर्डरका सहरहरूमा त्यो अन्तर्वार्ताहरू भएको थियो। यसको विश्लेषण सन् 2018सम्म चल्दै थियो। 2019मा सञ्जिलाजीले भने चाहिँ रुटलेज स्टडिज इन कन्फ्लिक्ट सिक्युरिटी एन्ड डेभलपमेन्टले यसलाई पुस्तकको रूपमा छापेको छ, द पोलिटिक्स अफ पिस बिल्डिङ। यसमा मैले नेपाली सरकारका नीति निर्माता, सुरक्षा अधिकारी, विकास नियोगका कर्मचारी र नागरिक समाजमा यो विषयमा काम गर्ने व्यक्तिहरूलाई केही इन्क्लुजन र एक्सक्लुजन क्राइटेरियाहरू बनाएर उनीहरूको अन्तर्वार्ता गरेको थिएँ। सुरक्षा क्षेत्रको परिभाषामा मैले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई राखेको थिएँ, किनभने सुरक्षा क्षेत्र भनेर सर्वमान्य परिभाषा अनुरूप जनतामाथि आधिकारिक रूपमा बल प्रयोग गर्ने अधिकार प्राप्त भएका निकायहरूलाई बुझिन्छ। नेपालमा तथापि राष्ट्रिय निकुञ्जका वार्डेनहरूले पनि केही बल प्रयोग गर्ने अधिकार पाएका छन्। मेरो अध्ययनमा तिनीहरूलाई संलग्न गरिएको थिएन। त्यस्तै गरी संलग्न नभएको अर्को निकाय थियो राष्ट्रिय अनुसन्धान विभाग। बुझ्न एकदमै सजिलो कुरा, किनभने राष्ट्रिय अनुसन्धान विभागले गरेका धेरैजसो कामहरू उनीहरूको कार्य सञ्चालन विधि वा उनीहरूका व्यक्तिहरूसँगको एक्सेस रिसर्चरहरूलाई छैन र ती सम्बन्धी तथ्य र तथ्याङ्कहरू पाउन पनि मुस्किल रहन्छ। त्यसैले राष्ट्रिय अनुसन्धान विभाग यो अनुसन्धानको मेरो दायराभित्र परेन। अब यी 3 निकायभित्रका पनि अझै साँघुरिएर 3वटा कुराहरूलाई मैले हेरेको थिएँ। फर्म, फङ्सन र फङ्सनरिज, संरचना, प्रकार्य र संसाधन भनौँ। जस्तै सुरक्षा क्षेत्रहरूको स्वरूप र संरचनाहरूलाई यिनले कसरी प्रभाव पारे, यिनीहरूका प्रकार, यिनीहरूले गर्ने कार्य सञ्चालनका विधिहरू, यिनीहरूले गर्ने काम कर्तव्यहरूलाई कस्तो प्रभाव पर्यो र संसाधन, यिनीहरूका मानव स्रोतहरू, उनीहरूको वृत्ति विकासका कुराहरू, यी कुराहरूलाई कसरी फरक परे भन्ने विषयमा मेरो अनुसन्धान केन्द्रित थियो। त्यसैले यो पद्धति अनुसार मैले अघि बढेँ। म थोरै अहिलेलाई छुन्छु पूर्व अनुसन्धान र साहित्यिक पुनरावलोकनको कुरा। अगाडि भएका अनुसन्धानहरूमा के भयो, अन्यत्र के भयो भन्ने कुरामा थोरै मात्रै। सन् 1985 देखि 2005सम्ममा को यो 20 वर्षमा करिब 25 जति मुलुकहरूमा यस्ता सुरक्षा क्षेत्र सुधार वा त्यस्तै भनिने कार्यक्रमहरू अभ्यास भएका रहेछन्। मध्ये 12वटा नेपाल जस्तै युद्धोत्तर अवस्थामा रहेका मुलुकहरूमा के भयो भनेर मैले विस्तृत पुनरावलोकन गरेको छु। सुरक्षा क्षेत्र सुधार भनेर धेरै ठाउँमा धेरै अभ्यासहरू गरिएका देखिन्छन् त्यहाँ, तर तिनलाई मूलत पश्चिमा भनौँ वा उदारवादी मुलुकहरू भनौँ, उदारवादी मुलुकहरूले उनीहरूलाई आफू जस्तै बनाउने एउटा प्रयास। फर इक्जाम्पल, तपाईँ नेटोको सदस्यता पाउनको लागि उनीहरूले पुर्याउनु पर्ने पूर्व शर्त। त्यसपछि ती ठाउँहरूमा सुरक्षा क्षेत्रको पुनर्संरचना सीमा जस्तो हो। जस्तै आदि स्थानीय राजनीतिक कर्मीहरूले चाहेको जस्तो, आदि दाताहरूको चाहेको जस्तो गरेर धेरै ठाउँमा पूर्ण रूपमा पुनर्संरचनाहरू हुन सकेनन्। अनि उदाहरणको लागि कतिपय ठाउँमा जस्तै लाइब्रेरियामा पहिला डोनरहरू गएर उनीहरूलाई फिङ्गरप्रिन्टदेखि एक्सरेका मसिनहरूसम्म लगे, पछि बिजुली नै पुगेन, लोडसेडिङ भयो, त्यसपछि ती सामानहरू नै काम लागेनन्। यस्तै सेतो हात्ती बन्ने धेरै चिजहरू, धेरै भौतिक सहयोगहरू वा चाहिँ नि धेरै संस्थाहरू स्थापना गरिए। जस्तै सिएरा लियोनमा भएको थियो राष्ट्रपति मातहत सुरक्षा सल्लाहकारको एउटा उसले काम गर्ने निकाय स्थापना गरेर, पछि त्यसलाई नै आर्थिक स्रोत जो गर्दै त्यो सिएरा लियोनलाई नै धेरै उसको आर्थिक भार परेको भन्ने अनुसन्धानहरूले देखाएका छन्। त्यसपछि नवीन शक्तिहरूको उदय भयो, तर तिनीहरूको संलग्नता चाहिँ रणनीतिक थिए। जस्तै ब्राजिलले लुसोफोन देशहरूमा आफ्नो नेतृत्वदायी भूमिका लिन चाह्यो। जस्तै भाषिक र सांस्कृतिक आयाम थिए त्यहाँ लुसोफोन देशको, आफू पनि
पोर्चुगिज बोल्ने भएको हुनाले पोर्चुगिज बोलिने अरू देशहरूमा उसले नेतृत्वदायी भूमिकामा काम गर्न चाह्यो। चीनले स्रोत सम्पन्न भएका साना अफ्रिकन मुलुकहरूमा काम गर्न चाह्यो, किनभने ती अफ्रिकन मुलुकमा साना साना प्रहरी बिट बनाइदिएर सुरक्षामा अलिकति सहयोग गर्दा उसलाई अरू व्यापारिक स्वार्थहरू मिल्थ्यो, जस्तै कि फलामको खानीमा उसको एक्सेस वा चाहिँ उसलाई तामाको खानीबाट प्रत्येक वर्ष सर्टेन अमाउन्टमा त्यो चाहिँ चीनमा निर्यात गर्नुपर्ने शर्त आदि आदि इत्यादि कुराहरूले गर्दाखेरि उनीहरू मुलुक र सुरक्षा एजेन्डा दुवै रोज्नमा चाहिँ अलि बढी सेलेक्टिभ देखिए। मेरो अघिको भन्दा के आएको छ आवाजहरू प्रश्न केही? अघिको भन्दा अहिले अलिक ठुलो सुनिया छ अघिको भन्दा। हजुर, तपाईले ल्यापटपलाई अलिक टाढा राखेर बोलिराख्नु भएको छ हो? त्यो हुन पनि सक्छ, त्यति धेरै त टाढा छैन मेरो। त्यसो भए ठिकै छ हुन्छ। बीचमा रोक्नु होला, सुनिएन भने म अल्टरनेटिभ साउन्डको व्यवस्था गर्छु। हुन्छ, अहिले ठिकै छ। अब म बेलायतको भूमिकामा जान्छु नेपालमा। नेपालमा चाहिँ के देखियो भन्दा शान्ति प्रक्रियाको उच्च बिन्दुमा सन् 2010 देखि 2014 मा भनौँ बेलायत सबैभन्दा ठुलो द्विपक्षीय दाता थियो। त्यो अन्तिमतिर डेनमार्कले पनि ठुलै रकम कमिट गरेको थियो, तर त्यसको कार्यान्वयन र त्यसको प्रभाव भने देखिन बाँकी थियो। त्यो भएर बेलायतको कन्ट्रिब्युसनका उसका प्रभावहरू देखिएको हुनाले अध्ययन गर्न सजिलो थियो। बेलायती दस्तावेजहरूमा मूलत यो सुरक्षा र विकास बीच अन्योन्याश्रित सम्बन्ध हुन्छ र जनतामाथि वैधानिक रूपमा बल प्रयोग गर्ने अधिकार, यो एकाधिकार राज्यमा मात्रै हुनुपर्छ वा गराइनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नलाई उनीहरूको कार्यक्रमहरूको औचित्य पुष्टि गरेको त्यस्तो देखिन्छ। अब बेलायतले मूलत नेपालमा गर्दा मूल्य र मान्यताहरूमा बढी केन्द्रित भएको देखिन्छ। मूल्य मान्यता वा इन्स्टिट्युसन भनौँ न, नर्म्स र इन्स्टिट्युसनहरूमा, जसले सुरक्षा क्षेत्रको लोकतान्त्रिकरणलाई सबल बनाउँछन्। जस्तै नर्म्सको रूपमा हेर्दा मैले एउटा उदाहरण भनौँ, एउटा कुनै प्रहरी बिचमा बेलायती सहयोगद्वारा उनीहरूले महिला शौचालय, उनीहरूको जेन्डर इक्वालिटीको नाममा पुरुष शौचालय र महिला शौचालय बनाउनलाई रकम दिएको थियो। 32 देखि 33 जना प्रहरी कर्मचारीहरू थिए, तीमध्ये 2-3 जना मात्र महिलाहरू थिए, जो आवश्यक रूपमा त्यो बिचमा बस्दैनथे। उनीहरूको जेन्डर रोलले गर्दा वा भनौँ छोराछोरी प्रतिको जिम्मेवारीले गर्दा वा अरू घरको कामकाजले गर्दा उनीहरू नजिकै कोठामा बस्थे। धेरै त्यो प्रयोग नहुने हुनाले एउटा महिला शौचालय थियो, एउटा पुरुष शौचालय थियो, तर त्यो बिचका प्रमुखले महिला शौचालयलाई अब यो चाहिँदैन भनेर त्यो बन्यो, त्यहाँ त्यो संरचना तयार भयो, तर त्यसलाई स्टोर रुम बनाइदिनु भएको थियो। अब यसले एउटा देखाउने दाँत चाहिँ बनायो, रिपोर्टहरूमा पनि यतिवटा महिला शौचालय, यतिवटा पुरुष शौचालय यसरी बन्यो, जेन्डर इक्वालिटीमा यो गरियो भन्ने खालका प्रमाणहरू वा डिस्कसनहरू त अगाडि गए। तर ग्राउन्ड लेभलमा के थियो भन्दाखेरि ग्राउन्ड लेभलमा यथार्थ चाहिँ फरक थियो। यो यस्तो बेलामा थियो जति बेला नेपाल प्रहरीमा भर्ना हुन भनेर गएकी एउटी युवतीलाई नेपालको कुनै एउटा जिल्लामा हवलदारले बलात्कार गरेर फर्काएका थिए। त्यस्तो अवस्थामा जब अब एउटा नजरले हेर्दा यो जेन्डरको इक्वालिटी वा जेन्डरको हिसाबले चाहिँ सजिलो बनाऊ प्रहरी निकायहरूलाई रिक्रुटमेन्टको लागि पनि भनेर कार्यक्रमहरू कार्यान्वयन गर्ने देखियो। तर तिनले चाहिँ बाह्य रूपमा मात्रै वा चाहिँ देखिने रूपमा मात्रै कार्यक्रम गरेर तिनले प्रभाव पार्ने चाहिँ उनीहरूको तल्लो तहमा प्रभाव पनि न्यून देखियो। अब म जान्छु बेलायतको अर्को पक्ष बारेमा। जस्तै बेलायतले कतिपय प्रिन्सिपल्सहरू बारेमा अडिग बस्दाखेरि नेपाली सेनाको वा नेपाली सुरक्षा निकायहरूको विश्वास जित्न नसकेका केही उदाहरणहरू पनि देखिएका छन्। जस्तै यो कुमार लामाको केस तपाईँ धेरैले सम्झनुहुन्छ होला। त्यो बेलामा नेपाली सरकारले धेरै प्रयास गर्दा पनि कुमार लामाको केस बेलायतको अदालतमा प्रवेश गरिसकेको हुनाले बेलायतका राजनीतिक कर्मीहरूले त्यसलाई छुन चाहेनन्। अनि बेलायतबाट सहयोग नभएको हुनाले नेपाली सेना र बेलायती सम्बन्धमा तिक्तताहरू आए। त्यस पछाडि नेपाली सेनाका विभिन्न कार्यक्रम वा सेनालाई संलग्न गराएर हुने सुरक्षा क्षेत्र पुनर्संरचनाका कार्यक्रमहरूमा वा कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि बेलायतलाई वा बेलायत संलग्न बेलायतको अनुदान संलग्न कार्यक्रमहरूलाई गाह्रो परेको भन्ने कुराहरू पनि आए। अब तर
चीन र भारतभन्दा अलिकति मच्योर डेमोक्रेसी भएको हुनाले पनि होला बेलायती कार्यक्रमहरू अलि पारदर्शी थिए। जस्तै उनीहरूको के हुन्थ्यो भने क्रस एजेन्सी सर्वेलेन्सहरू, जस्तै बेलायतको डिएफआइडीले गरेका कार्यक्रमहरूलाई बेलायतको संसदीय समितिमा छलफल हुन्थ्यो, उनीहरूको मूल्याङ्कनहरू हुन्थ्यो नियमित रूपमा, र उनीहरूले किन यो भएन भनेर आलोचना गरेका प्रशस्त प्रमाणहरू छन्, र त्यो आलोचनाका अनुसार कार्यक्रमहरू सुधार्न परेका पनि प्रशस्त प्रमाणहरू भेटिए। अर्को राम्रो पक्ष भनेको बेलायतको मल्टिल्याटरलिजम अवश्य बहुपक्षीय थियो, त्यही भएर उसलाई आफूले डिजाइन गरेको कार्यक्रमहरूमा स्रोतहरू सप्लाई गर्नको लागि अलिकति सजिलो थियो लाइक माइन्डेड अरू लिबरल देशहरूबाट। तर बेलायती सहयोगले सशस्त्र प्रहरीलाई लगभग मेरो जानकारी अनुसार मैले पाएको तथ्य अनुसार समेटेन। र दोस्रो कुरा, सुरक्षा क्षेत्र सुधारमा महत्त्वपूर्ण हुने ज्ञान निर्माण, जस्तै नेपाली सुरक्षा क्षेत्रको बारेमा नागरिक समाजबाट निस्कने वा बन्ने ज्ञानहरू निर्माण गर्नका लागि भनेर छुट्याएको धेरै जसो पैसाहरू हेर्दाखेरि त्यो पैसाको अमाउन्टहरू विश्लेषण गर्दा विदेशी संस्थाका अनुसन्धातालाई दिएर नेपाल सम्बन्धी अनुसन्धान गर्न लगाइएको देखियो। तर धेरै जसो तिनीहरू पनि अनुसन्धान भन्दा पनि सिचुएसन रिपोर्ट खालका थिए, र ती अनुसन्धानमा संलग्न संस्थाहरूको उनीहरूको एकाडेमिक क्वालिटी भनौँ त्योमाथि क्वेसन भएका इक्जाम्पलहरू पनि धेरै थिए। त्यसैले स्थानीय ज्ञान संस्था वा विश्वविद्यालयहरूबाट ज्ञान अभिवृद्धि गर्नमा बेलायत जस्तो अलिकति भनौँ न यो विषय वा सुरक्षा क्षेत्र सुधार वा त्यसमा नागरिक समाजको भूमिकालाई बुझेको दाता भनिएकोबाट पनि आएको देखिएन। त्यो विषयमा काम राम्रोसँग भएको देखिएन। अब म भारततर्फ लाग्छु। भारत र चीनको भूमिकालाई विश्लेषण गर्दा सुरक्षा शास्त्रमा सिक्युरिटाइजर भन्ने एउटा कन्सेप्ट छ। कुनै पनि एजेन्डा वा विषयलाई सुरक्षासँग बलजफ्ती जोडेर वा जोड्नै पर्ने भएको हुनाले तिनीहरूसँग जोडिने हुनाले ती विषयले सुरक्षामा गहिरो अर्थ लाग्छन् वा सुरक्षा सम्बन्ध सुरक्षा निकायका कामहरूमा गहिरो अर्थ राख्छन् भन्ने अवधारणा छ। जस्तै भारतले नेपालमा सुरक्षा क्षेत्रमा त्यो जुन सीमित अवधिमा शान्ति प्रक्रियाको अवधिमा उसले त्यो सुरक्षा क्षेत्रमा उसले प्रभाव पायो वा जुन कार्य गरेको थियो त्यसलाई केही एलिमेन्टहरूले ड्राइभ गरेको देखियो। जस्तै सीमाले त पक्कै पनि भयो, त्यसमाथि धेरैले नसोचिने कुराहरू जस्तै व्यापारका सम्बन्धहरू थिए। धेरै जसो भारतीय लगानीहरू ठुला लगानीका कुराहरू थिए र ती लगानीहरूमा भौतिक जोखिमहरू थिए। ती जोखिमलाई पार लगाउनका लागि नेपाली सुरक्षा निकायसँगको राम्रो सम्बन्ध बिना भारतलाई सम्भव थिएन। यस्तै गरी पारदेशी आतङ्कवाद ट्रान्सनेसनल टेररिजम, धेरै जसो भारतका सहरहरूमा त्यति बेला भएका बम विस्फोटका घटनाहरू र आतङ्ककारी हमलाका योजना वा त्यसको इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ नेपालमा रहेर नेपाली वा नेपाल बाहिरका अरू नागरिकहरूको भूमिका नेपालबाट रहेको देखियो। त्यसमाथि नेपालको सीमा जोडिएका 5 भारतीय राज्यका 20 जिल्लामध्ये त्यति बेला 5 जिल्लालाई कम्युनिस्ट सशस्त्र विद्रोहले नै गाँजेको थियो। नेपालमा पनि भर्खरै सशस्त्र विद्रोह एउटा बिन्दुमा आएर रोकिएको थियो। त्यो भएर पनि त्यसले पनि भारतको इन्ट्रेस्टलाई गाइड गर्यो। अर्को भनेको सुरक्षा नीतिहरूमा भारतको स्ट्यान्ड, जस्तै त्यति बेला नेपालमा ड्राफ्ट हुँदै गरेको नेपाल भारत स्काई मार्शल ट्रिटीको कुरा, सुपुर्दगी सन्धिको कुरा, अनि परस्पर कानुनी सहायता म्युचुअल लिगल असिस्टेन्स एमएलए ट्रिटी भन्छन् त्यो, ती कुराहरू, अनि चीनसँगको घर्षण अवश्य भयो। ती लगायत अरू केही अपरेसनल कारणहरू थिए। जस्तै त्यति नै बेला भारतीय सेनाले केही हतियारहरू विस्थापित गर्दै थियो, केही ट्याङ्कहरू विस्थापित गरेर नयाँ ट्याङ्क ल्याउँदै थियो। जस्तै यो अझै T-72 भन्ने ट्याङ्कलाई भीष्म T-90ले रिप्लेस गर्दै थियो। तर नेपाली सेनाको एउटा उच्च पदस्थ वर्गमा रहेको उच्च पदमा रहेका केही सेनाहरूको इन्ट्रेस्ट वा नेपाली सेनाको इन्ट्रेस्ट त्यो पुरानो त्यो गाडीलाई त्यो भनौँ न ट्याङ्कलाई किन्ने भन्ने थियो, वा भनौँ उताबाट बेच्ने भन्ने इन्ट्रेस्ट पनि थियो। यताबाट किन्दा बेच्दा दुवै पक्षका स्वार्थ मिल्ने भन्ने थियो। तर यी बिचमा यिनी लगायत
अरू कुराहरू पनि हेरौँ, जस्तै भारतीय सरकारी प्रिन्टरले नेपालको मसिन रिडेबल पासपोर्ट छाप्ने प्रस्ताव थियो। त्यो प्रस्तावलाई नेपालको राष्ट्रिय सुरक्षा परिषदले अस्वीकार गरिदिएको थियो। त्यो आइडेन्टिटीमाथि त्यो त्यो आइडेन्टिटी रिलेटेड डकुमेन्टमाथि भारतको एक्सेस भएको खण्डमा नेपालको सुरक्षा मामिलामा भारतको प्रभाव बढ्ने भन्ने आकलन गरिएका थिए। यी यावत विषयहरू भेरिफाई गर्नलाई गाह्रा कुराहरू हुन्, तर स्ट्राटेजिकल्ली यी सबै एजेन्डाहरू त्यहाँ प्ले गरिरहेका थिए भन्ने कुराहरू बुझ्न सकिन्छ। यी विषयलाई सम्बोधन नगरिकन नेपाली सुरक्षा सम्बोधन गर्नको लागि नेपाली सुरक्षा निकायसँग बलियो सम्बन्ध बिना भारतलाई चाहिँ सम्भव थिएन। त्यसैले भारतले निकै माइक्रो लेभलसम्म माइक्रो म्यानेजिङ तरिकाले नेपाली सुरक्षा निकायका उनीहरूको कार्य सम्पादनलाई भनौँ प्रभाव पारेको देखिन्छ। उदाहरणको लागि अमेरिकाले बारम्बार विरोध गर्दाका बावजुद पनि मानवाधिकारमा विवादित मानिएका मेजर जेनरल थिए तोरण जङ्गबहादुर सिंह। उनको बढुवामा भारतले निरन्तर लबी गरिरह्यो। त्यति बेला राम्ररी पुष्टि हुन नसके पनि सांसद राम शर्मा, तत्कालीन गृहमन्त्री माधव घिमिरे जो पछि कार्यशैलीमा बित्नुभयो, उहाँलाई पनि भारतीय दूतावासको यी यावत विषयमा लिएर धम्की आयो भन्ने कुराहरू आए। त्यसको भारतीय तर्फबाट यो चाहिँ यो हल्ला मात्रै हो, यो अपुष्ट कुरा र सत्य होइन भन्ने खण्डन पनि आएको छ। तर यी सबै कुराहरू भनेका यी साना साना डटहरू हुन्। ती सबै केही धेरै जसो कुराहरू प्रमाणित भइसकेका कुराहरू छन्। धेरै जसो कुराहरू यो स्ट्राटेजिक एन्जाइटीको रूपमा आएका छन्। यी कुराहरूले पनि भारतको संलग्नतालाई ड्राइभ गरेको देखिन्थ्यो। तर भारतीय तरिका कस्तो थियो भने, जस्तै पुलिस एकाडेमीमा लामो समयसम्म पुलिस एकाडेमी बनाउने भनेर धेरै 20औं वर्ष पछाडि बल्ल अलिकति अगाडि बल्ल यो पुलिस एकाडेमीमा भारतले लगानी गर्ने भन्ने कन्फर्म भयो, भारतले बनाउने भन्ने। तर त्यो एकाडेमीमा भारतले भारतीय सल्लाहकारलाई स्थायी रूपमा राख्ने भन्ने विषयमा चाहिँ लामो रसाकसी भएको थियो। जस्तै सिएरा लियोनमा पनि भएको थियो। बेलायतले गर्दा बेलायतले आफ्नै बेलायती नागरिकलाई त्यहाँ प्रहरी महानिरीक्षक बनाएर पठाएको थियो। तर एउटा सुरक्षामा के भने, सुरक्षा भनेको स्थानीय व्यक्तिहरू वा त्यो परिप्रेक्ष्य बुझेका तिनीहरू आफैबाट योजनाहरू आएर उनीहरू आफैले त्यो सुरक्षाको समाधानका बाटोहरू खोजेर समाधान गरिने चिज चाहिँ दीर्घकालीन हुन्छन्, अरू हुँदैनन् भन्ने कुराहरूलाई चाहिँ आत्मसात भएको देखिएन। भारतले कोर्सन र पर्सुएसन फकाएर गर्ने र धम्काएर गर्ने दुवै खालको अप्रोच गरेको देखिन्थ्यो। जस्तै केही अप्रोचहरूलाई ट्रान्सेक्सनल थिए, रकमी थिए। जस्तै त्यो सर्टेन कुराहरू दिँदा आफूले के पाइन्छ वा सर्टेन एक्टिभिटिजहरू गर्दाखेरि भारतको सेक्युरिटी इन्ट्रेस्टलाई के फाइदा हुन्छ भन्ने कुरामा केन्द्रित थियो। योजनाबद्ध प्रोग्राम त केही पनि थिएन। धेरै जसो राज्य केन्द्रित र ट्रेन एन्ड इक्विप सेन्ट्रिक जस्तो मात्र थियो। तालिम देऊ, शस्त्र देऊ, सुरक्षालाई अलिकति बलियो बनाऊ भने जस्तो अफगानिस्तानमा सुरुमा अमेरिकाले गरेर फेलियर भएको थियो। त्यो नै उनीहरूको त्यो फिजिकल इम्पावरमेन्टको कुराहरू देखियो। यसरी हेर्दा भारतको सुनिर्मित कूटनीति भन्दा पनि अलिकति रणनीतिक उकुस मुकुस भनौँ, स्ट्राटेजिक एन्जाइटीले धेरै कुरालाई गाइड गरेको देखिन्छ। धेरै जसो यहाँ मैले देखेका एभिडेन्सहरूलाई एनालिसिस गर्दा यो सुरक्षा निकायलाई गभर्न कसरी गर्ने भन्दा नि संसाधनलाई कसरी बलियो बनाउने भन्नेतर्फ पनि केन्द्रित भएको देखिन्छ। केही हदसम्म जस्तै त्यति बेला संविधान सभाका 2 चुनावहरूमा चुनावी सुरक्षामा भारतको सहयोग रह्यो। त्यसले सङ्क्रमण व्यवस्थापनमा पनि केही रूपले सघायो होला। हार्डवेयरहरू अफ सेक्युरिटी जस्तै किट्स र लजिस्टिक्सहरू धेरै कुराले संसाधनले सुरक्षा निकायलाई केही बलियो बनायो होला। तर ओभरअल त्यसले चाहिँ सुरक्षा क्षेत्रको आमूल संरचना गर्नलाई प्रोग्रामेटिक चाहिँ थिएन भन्ने मेरो तर्क हो। अब म चीनको भूमिकातर्फ लाग्छु। चीनलाई हेर्दाखेरि एउटा सिक्युरिटाइजरको रूपमा पहिलो त सबैले बुझ्ने गरेको तिब्बत र फ्री टिबेट आन्दोलनको कुराहरू नै आउँछ। नेपालको शान्ति सम्झौता 2006 नोभेम्बर 21 पछाडि त्योमा भयो। त्यसकै छेकोमा जस्तै सन् 2008मा चीनको ओलम्पिक हुनु अघि र त्यसको आसपासलाई लिएर फ्री टिबेट आन्दोलनका विभिन्न इभेन्टहरूले नयाँ स्वरूप लिएका थिए, बढेका थिए। र त्यति बेलाको चीनको राष्ट्रिय प्रतिरक्षा नीतिले फ्री टिबेट आन्दोलनलाई चाहिँ नेसनल सेक्युरिटी थ्रेट भनेर नै मेन्सन गरेको थियो उनीहरूको प्रतिरक्षा नीतिमा। त्यसैले नेपाल पक्कै पनि उनीहरूको लागि रणनीतिक अभिरुचिको क्षेत्र थियो। शान्ति सम्झौतामा अर्को नहेरिएको पाटो भनेको चाहिँ
हामीले सुरक्षासँग जोडिएका अरू विषयहरूको सुरक्षाकरण कसरी भयो भन्ने हो। जस्तै शान्ति सम्झौताको पहिलो वर्षमै चिनिया इन्जिनियरिङ कन्ट्र्याक्ट, नेपालसँगको इन्जिनियरिङ कन्ट्र्याक्ट 1 अर्ब अमेरिकी डलर पुगेको भन्ने तथ्याङ्क एक ठाउँमा मैले भेटेँ। ती सबै कन्ट्र्याक्टहरू मटेरियलाइज भयो कि भएनन् त्यो अर्को बहसको र अर्को खोज्नुपर्ने विषय होला। तर सन् 2013 सम्ममा 500 चिनिया कम्पनी नेपालमा सक्रिय देखिएका थिए। तिनको 10 करोड अमेरिकी डलर बराबरको लगानी थियो। तर नेपालमा चिनिया कम्पनीले लगानी गरेर व्यापार गर्नलाई उति सजिलो अवस्था पनि थिएन, किनभने चिनिया कम्पनीमै बम प्रहार भएका घटनाहरू थिए। तिनलाई सुरक्षा दिनको लागि कतिपय अघि भारतको केसमा पनि कतिपय ठाउँमा त अन्तिम अवस्थामा सेना परिचालन नै गरेर सुरक्षा गर्ने कि भारत लगानीको एउटा सुदूरपश्चिमको हाइड्रो पावरलाई भन्ने कुरा पनि थियो। चिनको त्यस्तै पनि सुरक्षाको लागि नेपाली सुरक्षा निकायसँगको बलियो सम्बन्ध जरुरी पर्थ्यो। त्यसका यी राजनैतिक कारणहरू पनि थिए, भारतीय कम्पनीहरूलाई असहयोग गर्ने वा चिनिया कम्पनीहरूलाई असहयोग गर्ने, अनि भारतसँगको घर्षणको अर्को कारणहरू पनि थियो चिनको। यो अवस्थामा चिनले विश्वव्यापी रूपमा नन इन्टरफेरेन्स प्रिन्सिपल, हस्तक्षेपको नीति लागू गर्छौँ हामी धेरै ठाउँमा, साना साना मुलुकमा अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ भने पनि ससाना सुरक्षा निकायका ससाना दैनन्दिन कार्यहरूमा चिनको हस्तक्षेप भने कायम नै रहेको देखियो। जस्तै अब शरणार्थीहरूलाई ले गरेका गतिविधि, सामान्य गतिविधिका आधारमा पक्रिने वा चाहिँ उनीहरूलाई सुपुर्दगी गर्न दबाब दिने त एउटा कुरा भए, त्यसमाथि पनि जस्तै यो दुर्लभ वन्यजन्तुका अङ्ग प्रत्यङ्गहरू र दुर्लभ यो रुख बिरुवाहरू वा तिनीहरू जडीबुटीहरूको चाहिँ ओसार पसारमा लागेका जो व्यक्तिहरू थिए तिनीहरूलाई प्रहरीबाट छुटाउनको लागि पनि हस्तक्षेप दिएका उदाहरणहरू देखिए। चिनको इन्ट्रेस्टिङ देखिने के चाहिँ थियो भने लगानीहरू जहिले गरेको घोषणा गर्दा अरू विश्वका अरू ठाउँमा पनि जस्तै चर्का चर्का डम्फुहरू बजाएर सहयोग बर्साउने एउटा चाम अफेन्सिभ भन्छ वा चेकबुक डिप्लोमेसी भनौँ, त्यो अफ्रिकामा पनि भएको थियो, नेपालमा पनि। एकचोटि मानौँ $10 लाख दिइयो भने त्यो एकचोटि मिडियामा ठुलो मिडियाबाजीको विषय हुन्छ। त्यस पछाडि फेरि अर्को राजनीतिकर्मी वा अर्को सुरक्षाका उच्च पदस्थ सुरक्षाकर्मी आउँछन् अनि उसले फेरि त्यही मूल कार्यक्रम अन्तर्गतको एउटा अब जस्तै $1 लाख को चाहिँ यो कार्यक्रम गर्ने भनेर फेरि अर्को घोषणा गरेर त्यसैलाई फेरि अर्को फ्यानफेयर गरेर चाहिँ प्रचार गर्ने वा चाहिँ हामीले यस्तो यस्तो गरिरहेका छौँ नेपालमा हाम्रो वा प्रभावहरू देखाउने पनि एउटा तरिका हुन सक्छ। यो अरू ठाउँमा पनि देखिएको छ चिनको। त्यो चाहिँ धेरै देखियो नेपालको हदमा पनि। भारत चाहिँ चिनले भौतिक सहयोगमै धेरै केन्द्रित गर्यो। हार्डवेयर अफ सेक्युरिटी फेरि अघिको चाहिँमा हुन्छु, सफ्टवेयर अफ सेक्युरिटीमा भन्दा पनि जस्तै सुरक्षा निकायको जस्तै फर इक्जाम्पल भनौँ उनीहरूको आकार कस्तो बनाउने, राइट साइजिङ, उनीहरूको लोकतान्त्रिक नियन्त्रण ओभरसाइट कस्तो गर्ने वा सेक्युरिटी पोलिसिजहरू कस्तो बनाउने भन्ने इन्स्टिट्युसनल नर्मेटिभ वा सफ्ट एस्पेक्टहरू भन्दा पनि हार्ड एस्पेक्ट, किट्स, लजिस्टिक्स, बिल्डिङ, तपाईँको भौतिक संरचनाहरूतिर सहयोग बढी देखियो। त्यो पनि चिनको इन्ट्रेस्टिङली चिनले दिएका कुराहरू दङ्गा प्रहरीलाई चाहिने सामग्रीहरू, हेलमेट, लट्ठी, अश्रु ग्यास, ट्रक जस्ता सामग्रीहरू थिए। जति बेला ती सामग्रीहरू विशेषतः अन्य दङ्गाका साथसाथै तिब्बतन शरणार्थीहरूले गर्ने कार्यक्रमहरू दबाउनलाई पनि प्रशस्त प्रयोगहरू गरिरहेका थिए। चिनले हतियार चाहिँ दिएन, धेरैले बुझ्ने नै कुरा हो। भारतसँगको बढी नै घर्षण हुने कारणले गर्दाखेरि यो राजा ज्ञानेन्द्रको पालामा एकचोटिको अपवाद बाहेक, तर सेनासँग नजिक रहनको लागि मोबाइल हस्पिटल भनेर यो त्यो भनेर, जस्तै मोबाइल हस्पिटल स्वास्थ्य मन्त्रालयको थ्रुबाट स्वास्थ्य मन्त्रालयलाई दिन पनि सकिन्थ्यो होला, तर सेनालाई नै केही न केही दिइ नै रहेर उसँगको सम्बन्ध प्रगाढ राखिरहन चाहे। अर्को कुरा के भने चिनले सरकारभन्दा कहिलेकाहीँ सीमित निकायमुखी वा सिधै सेनाहरूसँग पनि सम्झौता गरेका उदाहरणहरू धेरै देखिए। त्यति बेला सरकार र रक्षा मन्त्रालयबाट परोक्ष रूपमा असन्तुष्टि पनि जाहेर भएका घटनाहरू थिए। त्यो भएर भारत जस्तै हार्डवेयर अफ सेक्युरिटीमा केन्द्रित त भयो चिनको, अब सिप त बन्यो होला, स्रोत त जुट्यो होला, तर उसको पनि बृहत कार्यक्रम भन्दा कनिकै परियोजनाहरू थिए। ती परियोजना एक आपसमा उनका उद्देश्यहरू जोड्नलाई चाहिँ मुस्किल देखिन्थ्यो। त्यो भएर चिनको पनि एक पक्षीय थियो चिनको सहयोग। चिनका परियोजनाहरू मूलतः धेरै नै छरिएका थिए, प्याची खालका थिए।
त्यो अवस्थामा थियो। अब मैले यसलाई समष्टितर्फ लाग्छु। यी सबैको कुराहरूबाट हामीले के बुझिन्छ भन्नेतर्फ अब उदीयमान शक्तिहरूले धेरैजसो आफूलाई सहज हुने भूगोलमा स्थापित गर्न खोजेका देखिन्छन्। त्यो भारत र चीनको हकमा पनि लागू हुन्छ। त्यो हिसाबले नेपाल उनीहरूको लागि, नेपालमा त उनीहरूको संलग्नता जरुरी पर्ने नै भयो। उनीहरूको लागि सुरक्षाको भू-राजनीतिक आयाम आफ्नो राजनीतिक आदर्शभन्दा माथिल्लो कुरा बनेको देखिन्छ। जस्तै उनीहरूले गर्ने रिस्पोन्स, एउटै इस्युलाई गर्ने रिस्पोन्सहरू पनि कन्सिस्टेन्ट छैनन्। जस्तै उनीहरूले भनेका राजनीतिक आदर्श वा भनौँ डेमोक्रेसी प्रमोसनका कुराहरू गरिएका हुन्छन्। उनीहरूका मूलत राजनीतिक दस्तावेज वा भनौँ परराष्ट्र मन्त्रालय, उनीहरूका परराष्ट्र नीति वा रक्षा नीतिहरूमा विशेष गरी भारतको भनौँ वा चीनको चाहिँ अघि कुरा गरे चाहिँ हस्तक्षेपको नीति उल्लेख गरिएको हुन्छ। तर त्यसलाई कार्यान्वयन कसरी गरिन्छ ग्राउन्ड लेभलमा भन्दाखेरि त्योभन्दा फरक देखिन्छ। बेलायतले संसारभरि नै यो बिल्डिङ स्टेबिलिटी ओभरसिज वा लोकतान्त्रिक राजनीतिक स्थिरता चाहेको, त्यो गर्दाखेरि उसलाई पनि फाइदा हुने भन्ने प्रश्न नै उसका नीतिहरूमा लेखिएको देखिन्छ। जस्तै ससाना मुलुकहरूमा द्वन्द्व हुँदा तिनको प्रभाव, जस्तै मध्यपूर्वमा द्वन्द्व हुँदाखेरि लाखौँ शरणार्थीहरू युरोपभरि नै पुरा युरोपमा समस्या आउने कुराहरूदेखि लिएर अफगानिस्तानमा पर्ने द्वन्द्वले, जस्तै अफगानिस्तान भएर सेन्ट्रल एसियाका धेरै पार्टहरू हुँदै युरोपसम्म पुग्ने पाइपलाइनहरू, जो आयलका पाइपलाइनहरू त्यो बाटो हुँदै जान्छन्। ती इनर्जी डिपेन्डेन्सीहरू ती मुलुकहरूमा बेलायतको रहेको हुन्छ। ती लगायत अरू विभिन्न कारणहरूले चाहिँ बेलायतलाई ससाना मुलुकहरूमा हुने अस्थिरताले असर पर्ने हुनाले उसले स्टेबिलिटी बनाउने, तर स्टेबिलिटी कसरी बनाउने भन्ने उसको आफ्नै परिभाषा सेट गरेको देखियो। त्यो लगभग सबै उदारवादी मुलुकको हकमा लागू हुन्छ जस्तो मलाई लाग्छ। भारत र चीनले भने सुरक्षा अन्तर्निर्भरतालाई तिनको संलग्नताले बढी निर्देशित गरेको देखिन्छ। जस्तै उनीहरू नर्मेटिभ भन्दा पनि रियल पोलिटिक भएर इस्यु बेस्ड, यो इस्युमा जाँदाखेरि उनीहरूको आफ्नो कुन सेक्युरिटी इन्ट्रेस्टका समस्याहरू समाधान हुन्छन् भन्ने कुराले निर्देशित भएका देखिए। किनभने बेलायत त धेरै पर थियो भौतिक रूपमा, भारत र चीनको त सीमा सम्बन्ध नजिक थियो। सायद भारत र चीनको अर्को कुनै मुलुकमा भएका संलग्नतालाई विश्लेषण गर्ने भन्ने फरक कुराहरू पनि आउँछन् होला। त्यो चाहिँ भविष्यको लागि गरिने अनुसन्धानकै प्रश्न बन्लान्। उदीयमान शक्तिका रूपमा अवश्य तिनीहरूका अन्तर्राष्ट्रिय राजनीतिक महत्त्वाकांक्षा पनि थिए। त्यो कारणले पनि उनीहरूको सुरक्षा संलग्नतालाई त्यसले पनि निर्देशित गरेको हुन्छ। जस्तै अर्को एउटा तुलना मैले देखेको कुरा, बेलायतमा चाहिँ के देखियो भने बेलायत अलिकति राजनीतिक साक्षरता बढी भएका करदाता र संसदीय समितिप्रति अलिकति उत्तरदायी हुनुपर्ने हुनाले उनीहरू अलिकति चनाखो भएका वा कामहरू उनीहरूले अलिकति पारदर्शी तरिकाले, अलिकति डिफेन्सिबल तरिकाले गर्न खोजेका हुन् कि जस्तो पनि देखियो, जुन चाहिँ भारत र चीनको हकमा त कति पनि लागू भएको देखिएन। जस्तै के हुन्थ्यो भने भारतको केस हुन्थ्यो भने सुपुर्दगी सन्धि अहिलेसम्म त्यो भएका कानुनहरू विपरीत नै नेपालबाट नेपालमा पक्रिएका व्यक्तिलाई भारत पठाइएका र भारतमा पक्रिएकालाई भित्रभित्र नेपाल पठाइएका कुराहरू, उदाहरणहरू धेरै छन्। यी सबै राजनीतिक तहमा नै सेटल गरेर मिलाउने, त्यसको लागि कुनै नर्म्सको, कुनै रुल्सको अभ्यास चाहिँ नगरिने देखियो। अर्को इन्ट्रेस्टिङ कुरा मलाई लागेको, भारत र चीन दुवैले चाहिँ म डेमी एकाडेमिक्स भन्न चाहन्छु त्यस्तो खालको जो उनीहरूको प्राज्ञिक कर्महरू नै क्वेसनेबल छन्, त्यस्तो खालको प्राज्ञिक उत्पादनहरू वा प्राज्ञिक रचनाहरूलाई प्रयोग गरेर वा त्यस्तो रचनाहरू निकालेर आफूलाई अनुकूल हुने भाष्यको निर्माण गर्ने कुराहरू चाहिँ भारत र चीनतर्फबाट आएका धेरै लिटरेचरहरूमा एउटा त्यो पनि देखेँ। त्यसलाई यो अनुसन्धानमा अलिकति मच्योरिटी नभएका मानिसहरू वा अरू व्यक्तिहरूले त्यसलाई नै अन्तिम सत्य वा तथ्यको रूपमा प्रयोग गर्न सक्ने जोखिम पनि त्यहाँनिर देखेँ मैले। समय
कति लिएँ 30 मिनेट होइन ठिकै छ तपाईँको अलिकति छ होइन मसँग 5 हुन्छ मिनेट 5 मिनट छ 5 मिनेटमा सक्छु चीन र भारतले बाहिर गरेको चाहिँ नेपालसँग उसको साउ आसामी सम्बन्ध जस्तो देखियो जस्तै प्याटर्न क्लाइन्ट रिलेसन भनिन्छ नि ससाना कुराहरूमा प्याटर्नाइज गर्न सकियो भने चाहिँ उनीहरूसँग धेरै कुराहरूमा आफ्नो नीति वा आफ्नो इन्ट्रेस्टको कुराहरूलाई माथि पार्न सक्ने अवसरहरू खोजेको र त्यही अनुसार काम गरेको देखियो जस्तै नेपालमा त्यति बेलासम्म 2500 टेलिफोन टावरहरू रहेछन् त्यो सबै 2500 टेलिफोन टावरका सिस्टमहरू चिनिया कम्पनी निर्मित थिए र ती सबै चिनिया कम्पनी विवादास्पद थिए अनि टावर त चिनिया नियन्त्रित थिए तर त्यसको एसएमएस सिस्टमहरू फोनको चाहिँ भारतीय कम्पनी नियन्त्रित रहेछ जुन नेपाल टेलिकमको अनि एउटा उदाहरण थियो त्यति बेला घण्टाघरमा एउटा धार्मिक नेताको हत्या पनि भएको थियो त्यो हत्याको प्रहरी अनुसन्धान गएर एउटा एसएमएसमा गएर अड्किँदाखेरि त्यो एसएमएस चाहिँ सिस्टमबाट नै त्यो एसएमएस डिलिट गरेको पाइयो त्यो एसएमएस को मोनिटरिङ वा भनौँ न जसलाई चाहिँ बिचमा लिएजन गर्ने भारतीय कम्पनीहरू थियो अनि उसले चाहिँ सिस्टमबाट डिलिट गरे हुनाले पछि प्रहरीले अनुरोध गर्दा पनि त्यो नपाएको हुनाले गृह मन्त्रालयबाट उसको लाइसेन्समा उसले के पाएका विभिन्न अनुमति खारेज गर्ने भन्ने गृह मन्त्रालयले चेतावनी दिएपछि बल्ल उसले सर्भरबाट चाहिँ त्यो एसएमएस लिएर दिएको भन्ने कतिपय प्रहरीसँगको अन्तर्वार्ता वा दस्तावेजहरूमा देखियो यी ससाना कुराहरूलाई लिएर भारत र चीनको भनेको चाहिँ एक खालको क्लाइन्ट जसरी वा आफ्नो सकेसम्म धेरै इन्स्टिट्युसन र धेरै पोलिसी वा धेरै अवयवहरूमा सुरक्षाका ससाना एलिमेन्टहरूमा चाहिँ आफ्नो नियन्त्रण राख्न कसरी सकिन्छ त्यसरी गर्ने भन्नेतर्फ केन्द्रित थियो भन्ने लाग्छ बेलायत बहुपक्षीय रूपले आयो र उसले सुरक्षा क्षेत्र सुधारका भूमि तहमा पनि केही कामहरू गर्यो तर भारत र चीनले सुरक्षाका केन्द्रीय तहमा नेगोसिएसन गरे जस्तै एलिटहरूमा वा उच्च खालका राजनीतिक नेतृत्वसँग नेगोसिएसन गरी आपसी सुरक्षा मामिलालाई त्यो परिवर्तनको नियममा सल्टाउनमा चाहिँ अलिकति त्यो व्यस्त देखिए फर इक्जाम्पल मानौँ कुमार लामाको केस अघि पनि भने मैले अदालत गइसकेपछि नेपाल सरकारले भन्दा पनि बेलायती मन्त्रीले त्यो विषयमा छलफल गर्न वा केही हस्तक्षेप गर्न मानेनन् यो कुराहरू यस्ता धेरै कुराहरू चाहिँ भारत चीनको पक्षमा लागू हुन्थेन अघि हामीले चर्चा गर्यो यो विषयमा अब रक्षा मन्त्रालयको पुनर्संरचना अर्को थियो त्यो बारेमा चाहिँ त्यसमा पनि कसैले ध्यान दिएको चाहिँ देखिएन जस्तै रक्षा मन्त्रालय धेरै अगाडिदेखि एउटा पोस्टम्यान जसरी मात्रै भूमिकामा रहेको देखिएको थियो अलिकति नयाँ संविधानले अलिकति उसलाई भूमिका दिए पनि पुनर्संरचना सक्रिय रूपमा वा रक्षा मन्त्रालय भनेको नागरिक र सेना बिचको नागरिकको आवाज सेनामाथि नागरिकको आवाजलाई वा नागरिकको चाहनालाई इम्प्लिमेन्टेसन गर्ने एउटा निकाय वा भनौँ मोनिटरिङ पनि गर्ने निकाय हो त्यसलाई डेमोक्रेटिक कन्ट्रोलमा पनि राख्ने निकाय हो त्यसको पुनर्संरचना गर्नेतर्फ धेरै ध्यान देखिन तर के भएको रहेछ भने एकचोटि बेलायतले त्यसलाई पुनर्संरचना गर्ने भनेर बजेट छुट्याएको तर त्यो बजेटको प्रस्ताव त्यो बजेट नै कार्यान्वयन नै नभइकन त्यो बजेटै फिर्ता गएको उदाहरण पनि देखियो त्यहाँभित्र पनि केही पोलिटिक्सहरू देखिए त्यो सुधार गर्न चाहने र नचाहनेहरू बिचमा राजनीतिक द्वन्द्वहरू खिचातानी रसाकसी हुँदाखेरि त्यो हुन नसकेको भन्ने कुराहरू पनि पाएँ मैले यसरी अब समष्टिमा भन्दा बेलायतको चाहिँ अलिकति सिद्धान्तगत भनौँ वा नर्मेटिभ चेन्जेसहरू मात्रै धेरै देखिए जस्तो कि क्यास ट्रान्सफरका कुराहरू पूर्व लडाकु वा चाहिँ उमेर नपुगेका लडाकुहरूलाई वा ती विविध पक्षहरू वा विविध कर्ताहरूलाई जस्तै क्यास ट्रान्सफर गर्यो र त्यसपछिको प्रभाव के भयो कसरी त्यो चाहिँ प्रभावकारी रह्यो कि रहेन भन्नेतर्फ नगइकन त्यति बेला एउटा भनौँ न टिक बक्स पिस बिल्डिङ भनिन्छ एउटा तपाईँको बक्सहरू थियो सर्टेनमा यो भयो भने टिक मात्र लगाउँदै र त्यसको प्रभाव चाहिँ हेर्ने पक्षमा नजाने यो मोनिटरिङ र इभ्यालुएसनको पक्षमा कमजोर हुने खालको देखियो भारत र चीनको त झन् अघि मैले कनिके नै भने उनीहरूको कनिका छरेको झैँ गरेर थियो यो टिक बक्स चाहिँ के हो भन्ने पनि थाहा थिएन उनीहरूको एजेन्डा बेस थिए त्यसैले भारत र चीनले सुरक्षा निकायका भौतिक क्षमता अभिवृद्धि गर्नमा चाहिँ बढी तम्सिए उनीहरूको अरू कुराहरूमा चाहिँ त्यति उनीहरूको चासो पनि रहेन सायद उनीहरूलाई त्यसले त्यति धेरै रणनीतिक फाइदा पनि पुग्थेन
त्यसैले बेलायत र भारतका प्रभावहरू वा उनीहरूका अभिरुचिहरू, उनीहरूको कामले गरेका कामले निभाएका परिणतिहरू रिमार्केबली नै फरक पाएँ। मेरो 35 मिनट सकियो। मैले भन्ने यति नै छ। तपाईँहरूको बोल्ने पालो अब। तपाईँहरूको केही कुरा छ भने त्यहाँ हामी छलफल गर्न सक्छौँ। सञ्जिलाजी? हस्, धेरै धेरै धन्यवाद सफलजीलाई। अब हामी दोस्रो चरणमा छौँ। अब चाहिँ यहाँहरूले अब प्रश्न, टिप्पणी, जिज्ञासाहरू सफलजीलाई राख्न सक्नुहुनेछ। हाम्रो च्याट बक्समा फेसबुकबाट एकजनाले सोध्नु भएको प्रश्न च्याट बक्समा छ। सफलजी, तपाईँले हेर्नुभयो, देख्नुभयो? च्याट बक्स राजु लसिबाजीले प्रश्न सोध्नु भएको रहेछ। राजु लसिबा, भारत र चीन बीचको अहिलेको सन्दर्भमा सुरक्षा भन्दा आर्थिक स्वार्थले प्रमुख भूमिका खेल्न थालेको हो कि नेपाल नीतिमा कुरा गर्दा, र के शान्ति प्रक्रिया अहिलेको परिस्थितिमा चालु नै रहेको मात्र मान्न सक्छौँ हामीले? राजुजी धन्यवाद। मैले त्यो आर्थिक स्वार्थको बारेमा त कुरा नै उठाएँ। आर्थिक स्वार्थ पनि कसरी सेक्युरिटाइज भएको छ भनेर त्यो विषयमा म धेरै छलफल गर्न चाहिनँ। सायद अघि तपाईँ छुटाउनु भयो वा के भयो, त्यो पक्कै पनि थियो। शान्ति प्रक्रिया अहिलेको परिस्थितिमा चालु नै रहेको हो कि होइन भने यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ। अब मैले अगाडि जोड्न चाहेको थिएँ, तपाईँहरूले यो प्रश्न आउने नै छ भनेर मैले जानी यसलाई चाहिँ पछाडि राखेको थिएँ। जस्तै शान्ति प्रक्रिया केलाई भन्ने बारेमा धेरै परिभाषाहरू छन् र धेरै त्यो चाहिँ सबैको चाहिँ कन्सेन्सस त्यसमा छैन। एउटा शान्ति सम्झौतामा हस्ताक्षर भएको दिनदेखि शान्ति सम्झौतामा भएका बुँदाहरू सबै कार्यान्वयन भएर पुरा भएको दिनसम्मलाई शान्ति प्रक्रिया मानिने भन्ने परिभाषामा चाहिँ धेरै प्राज्ञिकहरूले समर्थन जनाएका वा उनीहरूको सहमति रहेको पाइन्छ। तर नेपालको हदमा भन्दा नोभेम्बर 21, 2006 चाहिँ एउटा त्यो भयो। अनि त्यस पछाडि कहिलेसम्म भन्ने चाहिँ अहिलेसम्म अब हाम्रो अहिले तपाईँको शान्ति प्रक्रिया, शान्ति सम्झौता भएको त 14 वर्ष भइसक्यो। 14 वर्ष ओभर नै भयो भनौँ न अहिले 2006बाट। अझै पनि अस्ति प्रचण्डजीको भाषणमा उहाँले केपी ओलीजीले अझै पनि यो गतिविधि कायम राखे, शान्ति प्रक्रिया डिरेल हुन सक्ने भनिरहनु भएको थियो। त्यो भएर राजनीतिक कर्मीहरूले आफ्नो तरिकाले परिभाषा लगाएको त देखिन्छ। यति हुँदाहुँदै नेपालको शान्ति सम्झौतामा लेखिएका केही बुँदाहरू भने अहिलेसम्म तिनीहरू कार्यान्वयन भएका छैनन्। जस्तै सत्य निरूपण तथा मेलमिलापका कुराहरू वा भनौँ पूर्व लडाकुहरूलाई उनीहरूको समस्या सम्बोधन गर्ने कुराहरू, त्यो उनीहरूको समस्या रियल रूपमा सम्बोधन भयो कि भएन भन्ने कतिपय कुराहरू चाहिँ विषयगत पनि हुन्छन्। त्यो भएर यो चाहिँ अलिकति बहसकै विषय छ। र मेरो अध्ययनको लागि मैले 21 नोभेम्बर 2006 जुन शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो त्यो दिनदेखि मैले पहिलो फिल्ड भिजिट गर्ने बेला 2014 को मार्च 31 तारिकसम्म त्यतिसम्मको मात्रै तथ्याङ्कहरूलाई केलाएको छु। मेरो सीमा चाहिँ त्यो रह्यो। राजुजी? राजेन्द्र शर्माजीले यहाँ लामो टिप्पणी राख्नु भएको छ। राजेन्द्र शर्माजी, तपाईँले आफै राख्न सक्नुहुनेछ। राजेन्द्र शर्माजी। मैले राजेन्द्र शर्माजीलाई यहाँ देखिरहेको छु। ठिकै छ, उहाँले उहाँको मैले पढेँ 12 बुँदे समझदारी। त्यो पछाडि भारत सरकार र नेपाल आर्मी बीचको सम्बन्धमा के परिवर्तन वा के आए भनेर सोध्नु भएको छ। म एकदमै खुसी छु विभिन्न सुरक्षाका आयाम बारेमा छलफल गर्न। तर मलाई मार्टिन चौतारीको मनपर्ने कुरा के हो भने रिसर्च सेमिनार सिरिजमा तपाईँको अब्जेक्टिभ र तपाईँको रिसर्च केन्द्रित विषयहरू मात्र छलफल हुन्छन्। त्यो हुनाले यो विषय चाहिँ आजको अनुसन्धानसँग सम्बन्धित भन्दा अलिक बाहिरको विषय जस्तो लाग्यो। तर एकदमै रुचिपूर्ण विषय छ। मैले यसलाई स्किप गरे हुन्छ सञ्जिलाजी? हुन्छ हुन्छ। त्यसो भए अब विष्णु उप्रेतीजी। How you see the role of two countries? सायद टु कन्ट्रिज भनेर उहाँले भारत र चीन भन्न खोज्नु भएको हो वा भारत चीन वा बेलायत को भन्न खोज्नु भएको हो? त्यो मैले विष्णु उप्रेतीजी कुरा गरौँला। तपाईलाई बधाई छ, एकदम राम्रो प्रस्तुति नै गर्नुभयो। मैले सोध्न खोजेको चाहिँ अब अघि तपाईले पिसमा अलिकति जोडिहाल्नुभयो। अहिले भारत र चीनको
यो प्रक्रिया अघि तपाईँले रिफर गरेको प्रचण्डजीले अझै सकिएको छैन भन्नुभएको परिवेशमा कसरी हेर्नुहुन्छ भनेर सोध्न खोजेको। अब यसमा पनि मेरो अघिको जस्तै जवाब होला। यो स्कोप भन्दा बाहिरको कुरा चाहिँ हो मेरो रिसर्च, तर मेरो यसमा चाहिँ विषयगत मेरो पर्सपेक्टिभ चाहिँ भन्न सक्छु मैले। यो चाहिँ मेरो तथ्यगत वा अनुसन्धानमा आधारित कुराहरू चाहिँ पक्कै पनि नहोला। त्यो हिसाबले हेर्दाखेरि अहिले त बेलायतको भूमिका डेफिनेटली पहिलाको भन्दा कम घटेकै देख्छु। भारत र चीनको भूमिकामा अब पहिला भनेको चीनले भनेको अरू देशमा जस्तै एउटा स्ट्रङ म्यान भनिन्छ, जो सत्तामा वर्तमान अवस्थामा जो छ उसलाई सकेसम्म सहयोग गर्ने अनि त्यस पछाडि चाहिँ हस्तक्षेप नगरेको देखाउने, तर त्यसै नै स्ट्रङ म्यान अन्तर्गतबाट रहेर आफ्ना स्वार्थहरू अगाडि लैजाने गरेको देखिन्छ। त्यो आधारले भन्दा त वर्तमान सरकारलाई, अब यो अगेन मेरो विषयगत कुरा हो, मेरो पर्सपेक्टिभको कुरा, वर्तमान सरकारलाई नै चीनको समर्थन छ वा भारतको छैन भनेर भन्नुपर्छ, तर यसका धेरै एलिमेन्टहरूलाई यहाँ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो लाग्दैन। जस्तै अहिलेको अवस्थामा शान्ति प्रक्रियाका विभिन्न शान्ति सम्झौताका विभिन्न बुँदाहरूलाई सही रूपमा कार्यान्वयन गर्दा कसलाई फाइदा छ र कसलाई घाटा छ, त्यो हाम्रो आन्तरिक इन्टरनल एक्टरहरू, इन्टरनल राजनीतिक कर्मीहरू र एक्सटर्नल भारत र चीन, त्यो आधारमा चाहिँ उनीहरू अघि बढेको देखिन्छ। जस्तै सत्य निरूपण वा मेलमिलापका कुराहरू वा द्वन्द्वकालीन घटनाहरू अदालतमा जाने कि नजाने वा चाहिँ मेलमिलाप आयोगमा जाने भन्ने कुराहरूलाई लिएर वा चाहिँ त्यति बेला भएका लडाकुको समायोजन सम्बन्धी कुराहरू र ती लगायत भ्रष्टाचारका कुराहरू अगाडि बढाउँदा वा नबढाउँदा कुन कर्ताहरूलाई कस्तो असर पर्ने भन्ने कुराले असर राख्छ जस्तो लाग्छ। त्यो भएर म एउटा मात्र कुरा के भन्न सक्छु भने चीन र भारतलाई एउटा कर्ताको रूपमा विश्लेषण गर्न चाहिँ गाह्रो छ। भारत भनेको एउटा धेरै कुराहरूको कम्बिनेसन हो। जस्तै भारतका 20औं राज्य चलाइरहेका राजनीतिक कर्मीहरू, विभिन्न पोलिटिकल पार्टीहरू, भारतीय मिडिया वा भारतको इस्टाब्लिसमेन्ट पोलिटिकल पार्टी भनौँ, अहिले चलाइरहेको पोलिटिकल पार्टी वा ब्युरोक्रेसी वा भारतको चाहिँ सुरक्षा निकाय, तिनीहरूका भिन्न भिन्न इन्ट्रेस्टहरू छन्। अनि चीनको पनि त्यस्तै गरेर कम्तीमा पनि चीनको सबै ठाउँमा भन्ने गरिन्छ चीनको एटलिस्ट एउटा बिजनेस कम्युनिटी लगानी गर्ने अनि अर्को मिलिटरी, चीनको राजनीतिलाई दुईटा सबैभन्दा धेरै प्रभाव पार्ने ती दुईटा सेक्टर, यिनीहरू बिचको अन्तर्क्रियालाई घोत्लिएर हेर्नुपर्छ जस्तो लाग्छ। अब एकै हिसाबले भारतको यो रुचि र चीनको यो वा उनीहरू यो छन् भनेर भन्न चाहिँ गाह्रो जस्तो लाग्छ। मेरो अनुसन्धानमा चाहिँ भारतीय सरकारी पक्ष वा त्यति बेला भएका सरकार, ब्युरोक्रेसी र सेनाहरूको रिस्पोन्समा मात्र आधारित थियो। यो प्रश्नले तपाईँलाई सेटिस्फाई गर्यो कि गरेन मलाई थाहा भएन, तर मैले अहिले भन्न सक्ने यति नै रह्यो विष्णु सर। हुन्छ, हस्। सन्जु गुरुङजीले प्रश्न गर्नुभएको छ, म त्यो पढ्छु। नेपालको भारतसँग ऐतिहासिक सुरक्षा सम्बन्ध रहेको छ, जुन ब्रिटिस भारतमा हुँदादेखि नै चलिआएको छ, तर हामीले हालसालै चीनको बढ्दो सम्बन्ध नेपालको सुरक्षा एपारेटसमा हुँदै आएको छ। यस्तो चीनको व्यवहारले नेपालको भू राजनीति सुरक्षा प्रविधिमा केही तनाव वा परिवर्तन ल्याउन सक्छ भनेर सोध्नु भएको छ सन्जु गुरुङजीले। सन्जुजी, त्यो तनाव त डेफिनेटली ल्याउँछ र ल्यायो नै भन्ने नै हामीले 35-40 मिनटमा कुरा गऱ्यौँ होला होइन। किनभने ब्रिटिसले जे गरिरहेको थियो त्यो नै नेपालमा मात्र होइन, चीनले पनि यो युनिभर्सल टेम्प्लेट अफ पिस बिल्डिङ हो, तिमीहरू पश्चिमाहरू एउटा मात्र कुराले विकास हुन्छ भन्छौ, एउटा मात्र कुराले शान्ति निर्माण हुन्छ भन्छौ, हामी फरक तरिकाले गर्छौँ। उनीहरू चाहिँ अब विकास गर्नको लागि सुरक्षा वा भनौँ न लोकतन्त्र ल्याउनको लागि चाहिँ लोकतन्त्र ल्याउन सुरक्षा निकायहरूलाई बलियो बनाउनु पर्छ भन्ने कुराहरू तिनीहरू राख्छन्। तर उनीहरू के भन्छन् भने विकास भनेको लगानीद्वारा, विकास भनेको मान्छेले खान पायो भने, मान्छेले काम पायो भने सम्भव हुन्छ, त्यो भएर विकास भनेको इकोनोमिक डेभलपमेन्टहरूबाट हुन्छ। यो हाम्रो अर्को पर्सपेक्टिभ हो भनिरहन्छन्। यी सबै कुराहरू यो उनीहरूको फरक खालको राजनीतिक मान्यताहरू बिचको घर्षण नै हो भन्ने चाहिँ अघि हामीले डिस्कस गऱ्यौँ होला। त्यही नै रह्यो मैले भन्न। हुन्छ, चम्फा भण्डारीजीले प्रश्न गर्नुभएको छ। तपाईँ आफ्नो प्रश्न आफै राख्न सक्नुहुनेछ, नभए हामी यो प्रश्न पढ्छौँ।
चम्पा भण्डारीजीले चाहिँ शान्ति प्रक्रियाको अवधिमा नेपाली सुरक्षा क्षेत्रमा बेलायत, भारत र चीनको प्रभावको विषयमा गरिएको छलफलमा प्रस्तुत गरिएका विचारहरू, निष्कर्षहरूबारे संक्षिप्त जानकारी भयो। संयुक्त राष्ट्रसङ्घ मार्फत अन्मिनको उपस्थिति र अन्त्यमा जबरजस्ती नेपालबाट अन्मिनलाई बाहिर पठाउनु परेको अवस्थाले अमेरिकाको भूमिका पनि थियो कि भनेर प्रश्न गर्नुभएको छ। धन्यवाद चम्पाजी। अन्मिन बारेमा पनि प्रश्न आउँछ भन्ने थाहा थियो मलाई। अगेन अन्मिनको बारेमा अन्मिनको भूमिका र अन्मिनको भूमिकालाई यो लिबरल कन्ट्रिजहरूले, उदारवादी देशहरूले कसरी लिए र छिमेकमा भारत र चीनको ले कसरी लियो भनेर मैले केही आफ्नो अनुसन्धानमा लिटरेचर रिभ्यूमा त गरेको छु। तर मूलत तपाईँको यो युएनको भूमिका र अमेरिकाको भूमिका मेरो यो अनुसन्धानको पर्सपेक्टिभभित्र चाहिँ नपरेको हुनाले मैले यहाँ डिस्कस गरेको छैन। अगेन फेरि पनि यो चाहिँ स्कोप बाहिरको कुरा पर्यो, तर त्यति भनेर सबैलाई पन्छाउन चाहिँ अलिकति अन्यायपूर्ण होला। अन्मिनलाई बाहिर पठाउनु परेको अवस्थामा अमेरिकाको भूमिका भारतले चाहिँ सिधै नै पठाउन खोजेको भन्ने कुरा लगभग प्रमाणित रूपमा नै आइसकेका छन्। अब अमेरिका लगायत लिबरल देशहरूले सकेसम्म तिनीहरू रहे भने चाहिँ उनीहरूको मार्फतबाट लिबरल एजेन्डाहरूलाई इम्प्लिमेन्ट गराउन सजिलो हुन्छ भनेर चाहेको भन्ने चाहिँ त्यो पनि स्थापित रूपमा आएको छ। तर पनि अमेरिका र भारत बीच त्यो बाहेक अरू केही सेक्युरिटी एजेन्डाहरूमा चाहिँ कोलाबोरेसन भएको स्पष्ट देख्न सकिन्छ। चम्पाजी, अवश्य अन्मिनमा अमेरिकाको भूमिका थियो, भारतको थियो, चीनले अन्मिन यही रहोस् भन्ने चाहन्थ्यो। प्रश्नको लागि धन्यवाद। सञ्जुजीले केही थप्न खोज्नु भएको हो? सञ्जु गुरुङजीले। हजुर, नमस्ते सञ्जलाजी, थ्याङ्क यू सफलजी तपाईँको यो टकको लागि। म चाहिँ कहाँ अलिकति कन्सन्ट्रेट थियो भने चाहिँ त्यो बाहिर आउटसाइड नेपालको एलिमेन्ट भन्दा पनि इनसाइड नेपालको एलिमेन्टमा चाहिँ म कन्सन्ट्रेट थिएँ। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति क्लारिफाई गर्नको लागि चाहिँ यो रिफरिङ जुन चाहिँ केमा गरेको थियो भने चाहिँ नेपालको जुन नेपालभित्र भएको सेक्युरिटी एपारेटसमा केही टेन्सन ल्याउँछ कि भनेर त्यो प्रति चाहिँ केन्द्रित थिए। त्यसमा तपाईँको केही भन्न सक्नुहुन्छ कि भनेर? एउटा कुरा म सम्झिन सक्छु, चीन र बेलायत, चीन भन्दा पनि बेलायत, चीन र भारतमा चाहिँ जस्तै त्यति बेला के थियो भने त्यो अनुसन्धान गरेको समयमा सशस्त्र प्रहरीतर्फ हालिमाथि फस्टायो, अलि केही गर्यो भने चाहिँ ऊ चीनतिरको हो भन्ने लेभल लगाउने भित्र यो अधिकृतहरूमा कुरा हुन्थ्यो उनीहरू, वा चाहिँ नेपाल प्रहरीमा अलि फस्टायो भने भारततिरको भन्ने। किनभने सशस्त्र प्रहरीले बढी बोर्डर रिलेटेड काम गर्ने, रिफ्युजी वा चीनबाट आउने माइग्रेन्टहरू सम्बन्धी उनीहरूको धेरै भूमिका हुने भयो। अनि बढी अब यो हाम्रो दक्षिणतिरको सिमानामा नभनौँ वा दक्षिणतिरको सुरक्षा सम्बन्धमा चाहिँ नेपाल प्रहरीको धेरै भूमिका हुनाले नेपाल प्रहरीमा भारतीय धेरै हत्ताकट्टा चल्ने, अनि त्यस पछाडि आर्म पुलिस फोर्समा चाहिँ चीनको चल्ने भन्ने त्यस्ता चाहिँ थिए। ती तरिकाले गर्दा उनीहरू बिच तिक्तता आउने, जस्तै आरोप प्रत्यारोप पनि चलेको पनि पाइयो। जस्तै यो फलानु यो डिएसपी यो एसएसपी यतातिरको त्यो भनेर तपाईँ एपिएफ र नेपाल प्रहरी बिच आपसी वैमनस्य पनि त्यो बढेको देखियो। ब्रिटेन र चीन बिचमा त्यो अपरेटसमा उनीहरूको परिणाममा फरक पार्ने कुरा त हामीले अघि छलफल गऱ्यौँ, तर माइक्रो लेभलमा परेको मेरो अनुसन्धानमा चाहिँ मैले देखिनँ। हुन्छ, अहिले चाहिँ प्रश्न छैन आएको। यदि कसैको प्रश्नहरू छ अथवा टिप्पणी छ अथवा जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ। यदि छैन भने हामी यसलाई कार्यक्रमलाई सघाउँछौँ। सफलजीलाई अहिलेसम्म यस्तो केही छुटेको, के थप्नुपर्ने त्यस्तो के लागेको छ भन्ने अहिले राख्दा हुन्छ सफलजी? मैले धन्यवाद भन्न चाहिँ बाँकी छ। तपाईँहरूको अमूल्य समय यसका बावजुद पनि आउनुभयो। मार्टिन चौतारीलाई धन्यवाद। तपाईँहरू समय निकालेर बस्नुहुने सबैलाई धन्यवाद। अगाडि अलिकति मेरो अनुमान चाहिँ थियो प्राय रिसर्च रिलेटेड प्रेजेन्टेसनमा चाहिँ विषय रुचिकर हुनाले त्यो विषय बाहिरका अरू कुराहरूमा पनि छलफल गर्न सहभागीहरू चाहनुहुन्छ, तर चाहेर पनि यो रिसर्चको हाम्रो अब्जेक्टिभमै रहनुपर्ने
बाध्यता हुन्छ समयले गर्दा पनि र यो प्रोग्रामलाई बढी फोकस गर्नमा पनि। त्यो हुनाले मैले बढी यो विषयमा केन्द्रित हुने प्रयास गरेँ। तपाईँहरूको यो साथको लागि धन्यवाद। मार्टिन चौतारीलाई धन्यवाद। हुन्छ, हामीसँग समय त अझै पनि बाँकी नै छ होइन। त्यही भएर यदि कसैको छ भने, कसैले केही भन्न चाहनुहुन्छ भने अझै पनि टाइम छ, राख्न सक्नुहुनेछ। राख्नुहोस् है। छैन भने हजुर 1 घन्टा त भयो लगभग। ठिकै छ। विक्रम तिमल सिन्हाजीले चाहिँ फ्यान्टास्टिक प्रेजेन्टेसन एन्ड डिस्कसन, थ्याङ्क यू सफलजी एन्ड एभ्रिवान भनेर लेख्नु भएको छ। हस्, तपाईँलाई पनि धन्यवाद। त्यसै गरी चम्पा भण्डारीजीले पनि थ्याङ्क यू सो मच सफल सर भनेर र मार्टिन चौतारी नेपाल भनेर लेख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, त्यसो भए अब हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँहरूले मार्टिन चौतारीको अब आउने छलफल 9 फेब्रुअरी मङ्गलबार दिउँसो 3 बजे चाहिँ यो चाहिँ हाम्रो मधेस डिस्कसन छलफल श्रृङ्खला हो। यसमा चाहिँ योपालि टोम रोबर्टसन आएर बोल्दै हुनुहुन्छ। उहाँले चाहिँ नट जस्ट भिक्टिम्स, कमन ट्रुथ्स टोल्ड अबाउट थारू जातिमाथि चाहिँ उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। यो कार्यक्रममा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। हुन्छ, आज हामी अब कार्यक्रमलाई अन्त्य गर्छौँ। हुन्छ, आजको वक्ता हाम्रो सफलजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई फेसबुकबाट जोडिएर र जुमबाट जोडिएर प्रश्न जिज्ञासा अथवा हामीलाई सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ, हाम्रो अर्को कार्यक्रममा पनि यसै गरी सहभागिता, प्रश्न जिज्ञासा देखाइदिनु होला, सहभागी भइदिनु होला भन्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउँछौँ। सबैलाई नमस्ते, धन्यवाद।